विराटनगर महानगरपालिकाले वैशाख एक गतेदेखि चुरोट बिडी खैनी गुड्खा जस्ता सुर्तीजन्य वस्तुको बिक्री वितरण र सार्वजनिक ठाउँमा सेवन गर्न रोक लगाएको छ तर यसका अमली धेरै भएकाले कार्यान्वयन हुनेमा भने आशंका छ विराटनगर महानगरपालिकाले वैशाख एक गतेदेखि महानगरभित्र चुरोट बिँडी सुर्ती खैनी गुटका जस्ता सुर्तीजन्य वस्तुको बिक्री वितरण र सार्वजनिक स्थानमा सेवनमा रोक लगाएको छ क्यान्सर जस्तो घातक रोग बढेको भन्दै चुरोट बिँडी खैनी गुटका जस्ता सुर्तीजन्य वस्तुको बिक्री वितरण र सार्वजनिक स्थलमा सेवन गर्न महानगरपालिकाले रोक लगाएपछि विराटनगरका व्यापारीले पनि बिक्री गर्न छाडेका छन् आउन चाहिँ आउँछ सोध्न चुरोट खैनी गुटका तर म राखेको छैन न बेचेको छैन पहिलो चरणमा सूर्यजन्य पदार्थको बिक्री वितरण र सार्वजनिक ठाउँमा सेवन गर्न रोक लगाएको महानगरपालिकाले यो अभियान सफल भएपछि क्रमिक रूपमा अन्य कदम चाल्ने जानकारी दिएको छ स्वास्थ्यमा प्रतिकूल असर पार्ने सूर्यजन्य वस्तुको बिक्री वितरण र सार्वजनिक ठाउँमा सेवन गर्न रोक लगाउने कार्य सबैको सहयोगमा सफल हुने महानगरको विश्वास छ कसैले यदि त्यस्तो देख्नुभयो भने प्रश्न उठाइदिनु उठाइदिनुभयो भने तपाईँहरूले रोक लगाइदिनु लगाइदिनुभयो भने होइन यो त निषेध छ तपाईँले किन खानुभयो यो तपाईँलाई पनि असर गर्छ अरूलाई पनि असर गर्छ हामीले यति मात्रै सबैजना लाग्यो भने अवश्य पनि सफल हुन्छ सूर्जन्य वस्तुको बिक्री वितरण र सार्वजनिक ठाउँमा सेवन गर्न रोक लगाउने विराटनगर महानगरपालिकाको कार्य सराहनीय छ तर सार्वजनिक ठाउँमा सूर्यजन्य पदार्थ सेवन गर्न नपाउने नेपाल सरकारको यस अघिकै निर्णय कार्यान्वयन नभए अवस्थामा महानगरको यो कदम प्रभावकारी हुनेमा भने सर्वसाधारणले आशंका गरेका छन् कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भू पोखरेलका साथ सुशीला पाठक र महाप्रसाद खतिवडा विराटनगर मोरङ